साथीहरु कुनै पनि बेलामा कलिङ गर्नको लागि हामीले आफ्नो मोबाइल फोन युज गर्छौँ। मोबाइल फोनमा रहेका विभिन्न सिमहरु जस्तै एनटीसी अथवा एनसेलको सिम युज गरेर हामीले कलिङ फेसिलिटीको आनन्द लिइरहेका हुन्छौँ। तर कहिलेकाहीँ कल गर्दा गर्दै अथवा कुनै पनि काम गर्दा गर्दै ब्यालेन्स सकिन जान्छ। त्यस्तो अवस्थामा तपाईँले यदि एनसेलको सिम युज गर्नुभएको छ भने एनसेलमा तपाईँले सापट्टि लिन सक्नुहुन्छ, यदि एनटिसीको सिम युज गर्नुभएको छ भने नमस्ते क्रेडिट लिन सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यी दुइटै सिम छन् तपाईँसँग र कुनै पनि बेलामा तपाईँको ब्यालेन्स सकियो भने त्यस्तो अवस्थामा तपाईँले नमस्ते क्रेडिट अथवा तपाईँले एनसेलबाट एनसेल सापट्टि कसरी लिन सक्नुहुन्छ सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। अब साथीहरू मैले तपाईँलाई साइडमा स्क्रिन सेयर गर्न गइरहेको छु मोबाइल, त्यसमा म तपाईँलाई देखाउने छु कि कसरी हामीले एनटिसीको नमस्ते क्रेडिट र एनसेलको सापट्टि हामीले कसरी लिन सकिन्छ। तर मलाई लाग्छ तपाईँहरूमध्येबाट धेरै जसो साथीहरूले यो अलरेडी लिने तरिका जान्नुभएको छ होला। यदि तपाईँलाई यो अलरेडी आउँछ भने त्यस्तो अवस्थामा तपाईँले यो भिडियो हेर्नुपर्ने आवश्यकता छैन, किनभने मैले यसमा सिकाउने भनेको त्यही नै हो। त्यसै अनुसारले बुझ्नु होला र साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। अब सिकौँ सबभन्दा पहिले नमस्तेमा कसरी हामीले नमस्ते क्रेडिट लिन सकिन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईँ डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि तपाईँले *400# गराएर आफ्नो ब्यालेन्स चेक गर्नुहोला। तपाईँको मोबाइलमा ब्यालेन्स 5 रुपियाँभन्दा कम हुनुपर्छ बल्ल मात्रै तपाईँले यो लिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ युर ब्यालेन्स इज रुपिज 0 भनेको छ। अब यस्तो अवस्थामा हामीले नमस्ते क्रेडिट लिनको लागि *1477# गराएर नमस्तेबाट डायल गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर नमस्ते क्रेडिट वालेट सर्भिस छ, यसमा तपाईँको जुन मोबाइल छ त्यसमा कति क्रेडिट दिन मिल्छ त्यो यहाँ देखाइरहेको हुन्छ। जस्तै 1 नम्बरमा छ गेट क्रेडिट अफ ₹10, यसको अर्थ मैले नमस्तेमा ₹10 क्रेडिट लिन सक्छु। त्यसको लागि तपाईँले जस्ट यहाँनिर 1 लेखेर सेन्ड गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ भनेको छ नमस्ते क्रेडिट वालेट सर्भिस अलरेडी एभाइलेबल अन युर नम्बर, यसको अर्थ के हो भने अब जब मेरो जिरो ब्यालेन्सभन्दा तल झर्छ मैले कल गरिरहँदाखेरि वा कुनै पनि युज गरिरहँदाखेरि अटोमेटिक मेरो मोबाइलमा ब्यालेन्स थपिन जान्छ। यस्तो तरिकाबाट तपाईँले नमस्तेमा आफ्नो नमस्ते क्रेडिटले थप्न सक्नुहुन्छ। अब मैले तपाईँलाई सिकाउँछु एनसेलमा तपाईँले कसरी गर्न सक्नुहुन्छ। अब एनसेलबाट गर्नको लागि तपाईँले सबभन्दा पहिले ब्यालेन्स चेक गर्नुहोला, *901# गराएर आफ्नो ब्यालेन्स चेक गर्नुहोला एनसेलको सिममा। एनसेलको सिममा ब्यालेन्स हेर्न सक्नुहुन्छ देखाइरहेको छ 3.63 र एक्सपायरी डेट पनि यहाँ देखाइरहेको छ र कतिपय सर्भिसहरू तपाईँकोमा एक्टिभेट छन् भने पछाडि मेसेज पनि आइरहेको हुन्छ। अब यस्तो अवस्थामा यसमा हामीले एक्टिभेट गर्नको लागि जस्ट *9988# गराएर जस्ट एनसेलबाट डायल गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ भनेको छ सापट्टि अफर गेट ₹40 सापट्टि भनेको छ एउटा र अर्को भनेको छ गेट ₹80 सापट्टि। यसमा एउटा फाइदा छ तपाईँले यहाँ भनेअनुसारको सापट्टि लिन सक्नुहुन्छ, इभन तपाईँले डाटा सापट्टि पनि लिन सक्नुहुन्छ। जस्तै मैले 1 नम्बर गराएर सेन्ड गरेँ भने यसमा ₹40 सापट्टि आइहाल्छ र 43 रुपिज हुन्छ यहाँनिर हेर्न सक्छ। ₹42 कर कटीसहित भनेको छ, यसलाई ओके गराएँ मैले *901# गराएर डायल गर्छु एनसेलबाट। यहाँ हेर्न सक्छ ब्यालेन्स ₹43.63 आएको छ, ₹40 ब्यालेन्स आएको छ तर ₹2 त्यसले एक्स्ट्रा काटिरहेको हुन्छ। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग एनसेलमा पनि एनसेल सापट्टि लिन सक्नुहुन्छ। साथीहरू यही थियो तरिका एनसेलमा एनसेल सापट्टि र एनटिसीमा एनटिसीको क्रेडिट लिने तरिका। तपाईँले पनि पक्कै पनि यो भिडियो हेरिसकेपछि एनटिसी र एनसेलको क्रेडिट वा एनसेल सापट्टि लिने तरिका जान्नुभएको छ। यदि भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल बी71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।